कि मारिदिन्छु कि बोरो हालेर चुट्छु होइन हरेकको किसिमको धम्कीपूर्ण भाषाबाट उहाँहरूलाई त्यो खालको टचर दिएर सिआइबीबाट मात्रै हो कि बाहिर महाराजगञ्ज मतलबको कार्यालयभित्र लगेर तिमी गुरुको सबै कुरा गुरुको हो भन् होइन भने तेरो जिन्दगी बर्बाद गर्छु भनेर भन्नु मिल्छ। फलाना सञ्चलाल वाइबको छोरा महेन्द्र वाइबले नि किरानी जारी दिएर तपाईँ गुरुलाई पक्राउ गरेको हो भन्ने न्युज भएर आइरहेको छ। यो कतिको सत्य हो? जिन्दगीभर जेलमा सडाइदिन्छु भन्ने खालको धम्की दिएर कसलाई डर त्रास जो मान्छेले तपाईँको इन्क्वायरीमा लिएको छ त्यो मान्छेहरूसँग चाहिँ अब सिआइबीले त्यो खालको आरोप लागिसकेपछि त्यसको क्लेरिफिकेसन त गर्नु पर्थ्यो नि होइन? यो कुरामा म जान चाहन्छु। गुरुको तपस स्थलमै तपाईँको भाला खोडा तरवार लगेर तपाईँको घोज्न पनि गएको थियो नि त। त्यतिखेर 17 जनाले तपाईँको गुरुमाथि आक्रमण गर्न जाँदा 17 जनाले पिटे खायो भनेर ममा हामीमाथि पिटेर तपस्याले बढायो भने त्यतिखेरै मुद्दा हाल्यो नि त गुरुलाई। त्यसपछि तपस्या नै भङ्ग गरेर तपाईँको गुरु फेरि आउने मुद्दा लड्न अगाडि जुन खालको अनुसन्धानले जुन लिइरहेछ है त्यो त्यसप्रति चाहिँ हामीलाई असाध्यै अलिकति धेरै नै दुःख लाग्छ। सन्तोषजनक हुनुहुन्न छैन। पुलिसको ड्रेस लगाउनु लगाएर तपाईँले यो देखा तिमीलाई थाहा छ भनेर तिमीले पुलिसको जाहिर खुवाइदिन्छु तिमीलाई चाहिँ तपाईँको हरेक चिजले सुसम्पन्न बनाइदिन्छु त्यो खालको चाहिँ प्रब्लममा पारेर फकाएर अथवा धम्कीपूर्ण भाषामा दिएर त्यो मात्रै। दर्शकवृन्द नमस्कार। निगरानी अनलाइन टिभीको विशेष समयमा यहाँहरूलाई धेरै धेरै स्वागत छ। म आदर्शको दर्शकवृन्द केही समय अगाडिदेखि तपस्वी रामबहादुर बमजनको विषयमा मैले निरन्तर रूपमा फलोअप गरिरहेको छु र यसै क्रममा आज पनि फेरि पनि मकवानपुरबाट मैले अपडेटको लागि रामबहादुर बमजनकै विषयमा थप नयाँ कुराहरूको जानकारी गराउनको लागि तपस्वी बमजनकै सङ्घको चाहिँ उहाँ जिल्ला कार्य समिति मकवानपुरको सचिव हुनुहुन्छ चन्द्रबहादुर मुक्तान हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। पछिल्लो अपडेट चाहिँ के छ यहाँलाई? 24 गते राति जुन घटना घट्यो गुरुमाथि चाहिँ निराट गिरफ्तारको गर्ने कार्य सिआइबीको टोलीले गर्यो त्यसपछि निरन्तरता अब राज्यले छानबिन गर्ने भनेर विभिन्न निकायबाट अहिले तपाईँको अब कारागारमा पूर्वपक्षमा राखियो भन्ने अपडेटहरू छ। त्योभन्दा बाँकी विषय भन्ने कुरो त यही जति पनि मिडियामा आइरहेछ त्यति नै हो, अरू त केही छैन। हुन त मकवानपुरबाट 2 जना भनिएको छ होइन, एउटा एकजना फुलमाया हजुर र अर्को चाहिँ सञ्चलाल वाइबा। तपाईँको एकजना सञ्चलाल वाइबाको विषयमा चाहिँ अझ बढी चाहिँ बढी फ्रन्ट लाइनमा आइराखेको छ मिडियामा पनि होइन, अलिकति थोरै बताइदिनुहोस् यसको बारे उहाँको बारेमा केही अपडेट केही छ? हामीले थाहा पाएअनुसार अब सञ्चलाल वाइबाको विषयमा जो व्यक्ति हामी जस्तै एउटा अनुयायी थिइन् होइन गुरुको पूजा कार्यमा आउने जाने आश्रमसम्म जाने आउने धर्मकै खोजको क्रममा जाने आउने गर्दो रहेछ। अब जबकि उहाँको कार्य जुन पूजाको त्यहाँको आश्रममा भएको जुन पूजा कार्यक्रमबाट आफ्नै स्थानमा फर्किने कार्य हामी निरन्तरता नै भइरहेकै हो। त्यसरी हुँदा बिचमा हरायो भन्ने कुराहरूबाट चाहिँ केही व्यक्तिहरूले सञ्चलाल वाइबाको परिवारलाई हामीलाई थाहा छ यो कुरो चाहिँ हामी तपाईँहरूलाई देखाइदिन्छौँ भनेर सञ्चलालको छोरा महेन्द्र वाइबालाई जसरी उहाँहरूले आफ्नो निगरानीमा लिएर जानुभएछ नियन्त्रणमा लिएर जानुभएछ। त्यसपछि उहाँले जब बुवाको चाहिँ कुनै ठाउँमा सम्पर्क नभएपछि न कतै भूकम्पमा परेर अथवा कहीँ कतै भएर तलमाथि भयो कि भन्ने खोनतलास गर्ने क्रममा अनि उहाँ गुरुमाथि नै तपाईँको गुरुले नै त्यो भित्र आश्रमभित्रै मारेको हो भनेर जबरजस्ती मुद्दा दायर गर्न लागि गएको रहेछ। तर जो व्यक्तिसँग गुरुप्रति मुद्दा लगाउँदैछ भन्ने उहाँलाई पनि थाहा थिएन रे। पछि तपाईँको उहाँले चाहिँ एउटा कागजमा सही गर्न लगाइसकेपछि पछि मिडियामा आइसकेपछि उहाँले थाहा पाउनु भयो। त्यसपछि फेरि पुनः सिन्धुपाल्चोकै पुगेर यो मुद्दा मैले गुरुमाथि लगाएको होइन, यो मैले देखेको पनि होइन, जुन कि अब उहाँ गुरुलाई मुद्दा लगाएर मैले आरोप लगाएर मेरो बुवा पाउने पनि होइन र हामी मैले देखेको पनि छैन, देख्ने मान्छे कोही नहुँदाखेरि मैले यो खालको मुद्दा गुरुमाथि लगाउनु मैले लगाउन मेरो मन चाहिँ कुनै पनि नभउँदाखेरि यो हुन सक्दैन भन्नु उहाँले त्यतिखेर नै त अब मुद्दा फिर्ता लिएको अवस्था छ। अहिले पनि मुद्दा फिर्ता लिइसकेको अवस्था हो, फिर्ता लिइसकेको भन्ने कुरा छ तर
अहिले फेरि राज्यको तर्फबाट अहिले आएको न्यूजमा अनुसार फलाना सञ्चालन वाइबको छोरा महेन्द्र वाइबले नै किरानी जारी दिएर तपाईँ गुरुलाई पक्राउ गरेको हो भन्ने न्युज भएर आइरहेको छ। यो कतिको सत्य हो यो अनुसन्धानको विषय कुराहरूमा उहाँहरूले जान्दछन्। भनिसकेपछि महेन्द्र वाइबाले चाहिँ फिर्ता लिएको आफ्नो तर्फबाट, तर फेरि पनि किटानी जाहेरी महेन्द्र वाइबाले रामबहादुर बमजनले नै बेपत्ता पारिएको हो भनेर किटानी जाहेरी दिनुभएको भन्ने कुरा हो। पहिला जबकि उहाँ परिवारलाई गुरुमाथि लगाएर मुद्दा दायर गरेको होइन कि, जबकि आफ्नो घर परिवारको चाहिँ सम्पर्कमा नहुँदा कहीँ कतै पऱ्यो कि भनेर कन तथाको लागि राज्यको निकायमा चाहिँ उहाँले एउटा खोजतलास गरिपाउँ भनेर दिएको निवेदन हो। तर गुरुसँग सम्बन्धित रहेर जोडेर दिएको निवेदन होइन नि त। जुन आश्रममा जुन खालको कार्यक्रम पूजापाठ हुन्छ समय अनुकूलता अनुसार त्यहाँ भइरहने कार्यक्रममा त गुरु दर्शनको कार्यक्रममा त जाने त हजारौँ लाखौँ भक्तजनहरू जान्छन्। डेफिनेटली होइन, आउने जाने आउने क्रम त जारी नै छ। बिचमा जो पनि हुनसक्छ आउँदै गर्दा जाँदै गर्छ, बिचमा कुनै एक्सिडेन्ट पर्न सक्छ, कहीँ कतै तपाईँको कोही कसैको उसमा चाहिँ मादत परेर चाहिँ तलमाथि भयो कि, अथवा भूकम्प तत्कालीन आएको थियो, भूकम्प आए पश्चात पो खोजेको कुराहरू उहाँले त त्योभन्दा अगाडि उहाँको बुवा चाहिँ कहाँ छ के छ भन्न खोजेको त थिएन। भूकम्प आइसकेपछि उहाँलाई लाग्यो आफ्नो घरको परिवार सदस्य नभएपछि कतै गयो भने सम्पर्क गर्न खोज्दा, सम्पर्क नभएपछि उहाँले आफ्नो तरिकाले खोज्दैखेरि आश्रम पनि गएर खोजेको रहेछ। खोज्दाखेरि अब जुन दिन कार्यक्रम भयो त्यो दिनबाट यहाँबाट सबैजना फर्के, फर्किसकेपछि कहाँ जानुभयो के गर्नु त्यो विषयमा हामीलाई थाहा हुँदैन भन्ने जानकारी पाइसकेपछि उहाँले आएर जिल्ला मकनपुर जिल्ला प्रहरी कार्यालयमा चाहिँ उहाँले एउटा निवेदन चाहिँ मेरो बुवा चाहिँ सम्पर्कमा भएन त्यतिखेर अब जुन कार्यमा जानुभयो त्यो ठाउँ पनि छैन रहेछ, कहीँ कतै पऱ्यो कि, कहीं कतै चाहिँ अब कुनै ठाउँमा चाहिँ पर्न गयो कि, न दुर्घटना पो भयो कि भन्ने हिसाबले उहाँले खोजतलास गरी पाउँ भनेर हालिएको जुन निवेदनलाई उल्टै तपाईँको रामबहादुर बमजनको तपस्याबाट पनि हराएको हो भनेर चाहिँ हिसाब गर्न लागेर जबरजस्ती त्यसरी मुद्दा गर्न लागेको रहेछ। यो तपाईँले अन्तिमचोटि भन्नुभयो नि जबरजस्ती भन्ने शब्द, यो चाहिँ कसले गरिएको भन्ने केही छ यहाँलाई अब जानकारी? जुन मिडियामा आइरहेछ पनि योभन्दा तपाईँको 75-76 योभन्दा अगाडि सिन्धुलीमा गुरुलाई जुन खालको राज्यको उसले छापा मार्यो त्यो बेलामा घटेको घटनामा पनि उहाँले बोलेको छ। उहाँले प्रष्ट रूपमा भनेको छ कि त्यतिखेर मलाई मेरो घरमा बसिरहेको अवस्थामा गाडी लिएर आएर गाडीमा हालेर मलाई तपाईँको बुवाले जसरी नै तपाईँको हामी पत्ता लगाएर छाड्छौँ हामीलाई थाहा छ तपाईँ मसँग जानुपर्छ भनेर लिएर गएको छ। कसले? जो व्यक्ति आयो उहाँले, उहाँको नाम भन्नु, उहाँको नाम थाहा भएन उहाँले, उहाँले नि तपाईँ चिन्नुहुन्न अरे कि महेन्द्रजी, महेन्द्रले चिन्नुहुन्न। तर मिडियामा पछिल्लो चरणमा जो खालको मान्छेहरू आएर सार्वजनिक गर्दै आयो, पत्रकार सम्मेलन गरेर मिडियामा गुरुमाथि चाहिँ गुरुले नै यो गरेको हो भनेर जुन खालको मिडिया छ नि त अगाडि देखिनु, हामीले शङ्का लाग्दो विषय त्यहाँनिर देखिन्छ। त्यो मान्छेसम्म अब कसरी पुग्ने भन्ने विषयमा तपाईँहरूले केही खोजतलास गर्नु भएन? यो विषयमा हाम्रो पर्खाइ भनेको सत्यतामा रहेपछि धार्मिक कार्य भएको हुनाले गुरुको जुन वचन छ कि कोही कसैले अनेकौँ किसिमको चाहिँ विघ्न बाधा यो खालको समस्याहरू अवरोधहरू खडा गरे पनि उसको क्षमता र योग्यताले गर्ने कुरा आयो। तर हामी सत्य छौँ, कहिले पनि सत्यलाई असत्य बनाउन सक्दैन भन्ने हामीमा विश्वास थियो। त्यो भएको हुनाले हामीले कुनै पनि यो साथ दिनु कुरालाई हामीले ठुलोको रूपमा हामी हेर्नौँ, त्यतापट्टि हामी जाने हाम्रो मनसाय पनि बनाएन। र अरू सङ्घ संस्था र अरू व्यक्तित्व जस्तो भएको भए त्यतिखेर नि तपाईँको सहल जवाब त खोज्थ्यो होला नि त। हामीले के हो धर्म हो, उहाँको धर्म र कर्म नै त्यही रहेछ, त्यति नै जान्दोरहेछ, त्यति नै गर्नु खोज्छ, तर यो गरेको उसमा चाहिँ कुनै पनि प्रमाणित चाहिँ हुँदैन भन्ने हामीले विश्वास छ। अहिले पनि त्यही विश्वासको धैर्यतामा भाग्छौँ हामी। तपाईँकै जिल्लाको चाहिँ दुईजना मान्छे बेपत्ता भइराख्नु भएको छ, तपाईँहरूले के खालको कुन खालको चाहिँ निचोड निकाल्नु भयो? लगभग त हुन्छ नि, लगभग फलानाबाट यो खालको ठाउँबाट चाहिँ यस्तो भएको थियो भन्ने केही कुराहरू त तपाईँहरूले केही निचोड चाहिँ निकाल्नु भयो होला नि। हाम्रो मन चाहिँ के हो भने प्रष्ट रूपमा मैले भन्नुपर्दा धर्ममा अडिसकेपछि धर्मको नीति नियममा रहेको हुनाले मैले अघि नै भने प्रष्ट रूपमा सबै कुराहरू चाहिँ प्रत्यक्ष यो चाहिँ सम्भावको पुष्टि नभइकन
यथार्थ नहुँदैमा चाहिँ कोही कसैप्रति हामीले दोस्रो बन्न आक्षेप आक्षेप नलगाउँ लगाउँदैन तर तपाईहरुले त्यो खालको शंकाको नजरले चाहिँ हेर्नु भएको छ शंकास्मतक त अब यहाँ अहिले सम्मको परिवेशमा जुन खालको चाहिँ घटना घटाएको छ गुरुमाथि त्यो त गुरुको जीवनीसँग जोडिएको अनेकौ किसिमको घटनाहरु हैन हैन प्रष्ट भनिदिनु न एउटा कुरा के छ भने अहिले दर्शकहरुले आम दर्शकहरुले चाहिँ एउटा तपस्वी बमजन एउटा चाहिँ विश्वव्यापी रूपमा चर्चित हुनुहुन्छ नि एउटा विश्वमै बस्ने नेपाली लगायतका अन्य देशका मानिसहरुले पनि खोजिराख्या छन् कसले चाहिँ यो खालको चाहिँ भित्र यो खालको काम गरिराख्या छ भन्ने त्यो एउटा त नियाली राख्नु भएको छ नि आम दर्शकहरुले त्यो त्यो चाहिँ खोजिरहनु भएको छ त्यो कारणले गर्दाखेरि तपाईले टेन्टेटिभ कुरा त बताइदिनु पर्यो नि हैन तपाईले थाहा भएको खोल्न पाउनुहुन्छ नि त्यो त मैले खोल्दिन भन्ने कुरा त छैन जति पनि अहिले जुन विश्व यो मानव समुदायमा उहाँ गुरुले छ वर्ष निरार निर्जल त्याग तपस्या गर्नुभयो न अन्न न पानी होइन न कुनै पनि मौसममा आएको जुन खालको समस्या जुन खालको चाहिँ त्यो मारहरूबाट उहाँले चाहिँ त्याग तपस्या गर्नुभयो त्यो कुनै नितान्त एउटा व्यक्तिगत रूपमा थिएन यो समग्र यो मानव समुदायलाई चाहिँ एउटा सत्य मार्गदर्शन गराउँदै सत्यताको बोध गराउनको लागि ज्ञान गुण दिनको लागि चाहिँ उहाँले त्यो खालको चाहिँ त्याग तपस्या गर्नुभएको थियो तर अहिले तत्कालीन घटना घटाएको नि के भयो भने यो मानव समुदायले नबुझ्दाखेरि गुरु को हो भन्ने नचिन्दाखेरि अनि एकपछि अर्को तपाईँ यो खालको ब्लेम लगाउने आरोप लगाउने कुराहरू आए तर यो उहाँ गुरुको वचन अनुसार के छ भने आरोप लाग्दै गर्छ नखाएको विष लाग्दैन लाग्दै आरोप लगाउँदै गर्छ यो परास्त हुँदै जान्छ भन्नुभएको छ यो समय अनुकूलतामा अहिले जुन खालको चाहिँ कारागारभित्र चाहिँ गुरु देखिएको छ यो चाहेर तपाईँको कसैले व्यक्तिगत नितान्त चाहेर त्यो ठाउँमा पुर्याएको जस्तो मलाई लाग्दैन किनकि यो समयले यो बताउँदैछ यो दुर्लभ इतिहास छ जबसम्म यो इतिहास लेख्दैछ इतिहासको पानामा लेख्ने समय होला जस्तो मलाई लाग्छ त्यो भएको हुनाले अहिले जति पनि आरोपित आएको विषयहरू अब दिन प्रतिदिन त्यो जटिल अवस्थामा उहाँहरूको पर्दाफास हुने समय आएको यो अन्तिम चरण जस्तो मलाई लाग्छ किनकि मैले अहिले तत्कालीन यही हजुरको मिडियाबाट नबताइकन पनि समग्र सबैको निहालेर म भन्दा नि बुद्धिजीवी वर्गहरूले निहालिरहनु भएको छ मेरो लागि त तपाईँदेखि लिएर सारा संसारै तपाईँको एउटा चाहिँ आज्ञानी त कोही पनि छैन नि सबै एउटा मानवता हो मानवताले केही न केही बुझ्छ नि होइन एउटा चेतनशील प्राणी हो विवेकशील प्राणी हो सत्य र असत्य पक्कै पनि छुट्याउने सबैको आफ्नो मन हृदयदेखि नै त छ कि त्यो भएको हुनाले अहिले तत्कालीन मैले यहीँ यस मिडियामा फलानै हो भन्ने मलाई एउटा आधार नपाएको भएर मैले भनिरहेको छैन तर आधार त धेरै चिज आइसकेको छ नि प्रत्यक्ष त हजुरले देख्नुभयो जस्तै महेन्द्रको वैभवको छोरा के अरे सञ्चलाल वैभवको छोरा महेन्द्रलाई पटक पटक तिमी गुरुमाथि मुद्दा हाल भनेर नेपालको एउटा छानबिन गर्ने त्यो अनुसन्धान गर्ने निकाय सिआइबी नेपालको उच्च तहको नेपाल प्रहरीको सिआइबीलाई अहिले जो अनुसन्धान गरिरहेको छ नि उहाँहरूको टोलीले किन जबरजस्ती गर्छ उहाँले बताइरहेको छ नि मैले जबरजस्ती गर्यो भर्खरै तपाईँको मकवानपुरको जिल्ला प्रहरी कार्यालयमा सिआइबीको टोलीले 28 घन्टा थुनेर भर्खर निकालेको रहेछ नि त उहाँलाई ए किन थुन्नुभयो उहाँलाई उहाँ पीडित होइन कहिले कहिलेको कुरा तत्कालीन 2-3 दिन भयो भर्खर त्यसरी मिल्छ उहाँहरूले त्यो गर्न मिल्छ जस्तो लाग्छ किन किन थुन्नु भएको छ यो त एकदमै लेटेस्ट नयाँ अपडेट भयो यो खालको कुराले एउटा त्यो आयो एउटा पीडामाथि पीडितमाथि पीडा थप्ने काम के राज्यको अनुसन्धान त्यो भित्र पर्छ अहिले जुन ठाउँमा गुरु चाहिँ जुन निवासबाट चाहिँ त गुरुलाई पक्रियो गिरफ्तार गर्यो भन्ने त्यो एरियामा रहेका जति पनि व्यक्तित्वहरूलाई तपाईँको दिन प्रतिदिन सिआइबीको महाराजगञ्जमा तपाईँको कार्यालयभित्र लगेर तिमी गुरुको सबै कुरा गुरुको हो भन् होइन भने त्यो जिन्दगी बर्बाद गर्छु भनेर भन्न मिल्छ त्यो त पाएन नि त राज्यको कुनै पनि निकायले जबरजस्ती अनुसरण गर्न पाउँछ तर हामीले के बुझेको छ भने एक दिन जसको नियन्त्रणमा जसको आदेशमा गुरुमाथि यो खालको कार्य गरेर उहाँहरूले सफल गर्नुभयो गुरुले वचन गर्नुभयो कि सिआइबी टोलीलाई धन्यवाद दिनुभएको छ गुरुले तपाईँहरूले मलाई यहाँसम्म ल्याएर सबैजनाको सबैको विश्व मानव समुदायको माझमा बोल्ने मौका दिनुभयो तपाईँहरूले यहाँसम्म पुर्याउनु तपाईँहरूलाई धन्यवाद दिनुभएको छ सिआइबीले अहिले नै गुरुले कसैले आइद हुने कार्य नबोल्नुहोस् नगर्नुहोस् भन्नु 5-7 वर्ष अगाडि नै दर्ता भएको केस रहेछ तर त्यति नै बेला तपस्वी भोमजनले किन सेलेन्डर गर्नु भएन किन चाहिँ जानकारी गराउनु भएन मैले अघि नै बताएँ तपाईँलाई
गुरु कुनै व्यक्ति विशेषसँग मुद्दा खेल्नको लागि त्याग त बसे गरेको होइन तर त्यो खालको आरोप आएपछि त मुद्दा आएपछि त यसरी ऊ एकदम यो जुन खालको यो द्वन्द्व हुनुभन्दा पनि अगाडि के जुन जबरजस्ती गर्नु पर्यो होइन राज्यले त अहिले जबरजस्ती गरेको न हो हतगढी लगाइदियो नि त तर हतगढी लगाउनु भन्दै अगाडि चाहिँ गुरु चाहिँ आत्मसमर्पण अथवा चाहिँ त्यहाँ गएर चाहिँ ल के हो कसो हो भनेर चाहिँ गएर चाहिँ भन्न सकिन्थ्यो नि होइन त्यो सम्भव थिएन त्यो किन सम्भव थिएन भन्नुहुन्छ भने गुरुले छ वर्षको निर्जल निराहार त्याग तपस्या गर्नको लागि त्यो घनघोर चार खोसे जङ्गलमा रुखको फेदमा पुग्दाखेरि राज्यसँग सोधेर गएको होइन नि म तपस्या जाँदैछु भनेर उहाँको जन्म जन्मको कर्मदेखि उहाँ यो मानव लोकमा एउटा गरिबी आमाको कोखमा जन्म सिद्ध भयो गर्भधारणदेखिको उहाँको चाहिँ जीवनी छ त भ्रष्ट रूपमा जुन गर्भमा उहाँको चाहिँ आमाको गर्भमा उहाँ चाहिँ एउटा जन्म हुनुभन्दा अगाडिदेखिको उहाँको जीवनशैलीलाई अध्ययन गरौँ न कि उहाँ हतियारै भएर जन्मेको हो त भन्ने कुरो त प्रूफ त त्यहीँबाटै हुन्छ र अर्को कुरो छ वर्षसम्म ध्यान तपस्याको क्रममा पहिलो चरणको तपस्या थियो 10 महिना एउटै आसनमा थियो त्यो आसनमा त्याग तपस्या गर्दा अहिले त्यो पनि प्रष्ट रूपमा हामीले यो बोलिरहनु पर्ने जस्तो जरुरी देख्दैन कि प्रत्यक्ष तपाईँको आम दर्शक आम तपाईँको मानव समुदायको माझमा उहाँले विश्वव्यापी तपाईँको त्यो खालको चाहिँ तपाईँको उहाँले त्याग तपस्या गरेर सुसम्पन्न गर्दा आज नेपाल सरकारदेखि लिएर विभिन्न हामी यी मानव समुदायहरू कहाँ थियो त त्यतिखेर अन्धकारमै त थिएन होइन मैले तपाईँसँगबाट मैले के कुरा मैले अपेक्षा गरेका थिएँ भने जुन उहाँलाई आरोप लागिसकेपछि त्यसको क्लेरिफिकेसन त गर्नु पर्थ्यो नि होइन यो कुरामा म जान चाहन्छु किनभने मैले अघि नै त्यसैसँग त्यही प्रसङ्गसँग जोड्न खोजेको मात्रै गुरु त्याग तपस्या भएर गुरुको अनेकौँ काम कार्यमा आफ्नो चाहिँ संसारको यो तपाईँको ज्ञान गुण दिनको लागि चाहिँ गुरुले चाहिँ आफ्नो कार्य निरन्तर त गर्दै जाँदैछ अनेकौँ विभिन्न समस्याले अल्झाएर गुरुलाई चाहिँ अर्कैतिर मोड्ने काम गर्ने कुराहरू जो कोहीले गर्न खोज्नुभयो त्यसको प्रति त उहाँ गुरुहरू अल्झेर बसिरहनु पर्ने जरुरी त्यति देख्दैन किनकि जुन अहिले पछिल्लो चरणमा मात्रै हो तपाईँको गुरुले चाहिँ यो कार्य गर्यो भन्ने मुद्दाहरू प्रष्ट देखेको त गुरुको तपस्या स्थलमै तपाईँको भाला खोडा तरवार लगेर तपाईँको घोज्न पनि गएको थियो नि त त्यतिखेर 17 जनाले तपाईँको गुरुमाथि आक्रमण गर्न जाँदा 17 जनाले पिटे खायो भनेर ममा हामीमाथि पिटेर तपस्याले बढायो भने त्यतिखेरै मुद्दा हाल्यो नि त गुरुलाई त्यसपछि तपस्या नै भङ्ग गरेर तपाईँको गुरु फेरि आउने मुद्दा लड्न कुनै नियममा त छैन तिमीले अन्याय गर्यो भनेर चाहिँ प्रश्न गर्दाखेरि त्यसको क्लेरिफिकेसन त बुझेकै के भयो भने राज्यसँग समन्वय हुनुपर्छ त्यो स्वाभाविक हो राज्यले पनि हेर्नु पर्यो नि त जबकि तपाईँ राति भोजन सेवन गरेर राति आफ्नो बिस्तारामा आरामले सुत्दा छ तपाईँले कोही व्यक्तिले तपाईँको जबरजस्ती तान्न आयो भने तपाईँले जबरजस्ती तपाईँले जता तान्छ जता चाहिँ तपाईँको तपाईँले जे भन्छ त्यतिखेर तपाईँले समय दिन त सम्भव हुँदैन आफ्नो तपाईँको आफ्नो कार्य हुनु नै हुन्छ नि त जुन बेलामा तपाईँको जुन तपस्या कार्य उहाँको निरन्तर 6 वर्षको लागि भन्दा जब उहाँले तपस्या बस्दै गर्दाखेरि वचन दिनुभएको छ त्यो बिचमा किन जिस्काउन किन चाहिँ तपाईँको जबरजस्ती गर्न गयो किन अशान्ति मचाउने काम गर्यो र त्यसपछि फेरि अहिले तपस्या 6 वर्षको पुरा गरिसकेपछि फेरि अर्को दुनियाँ विलम्ब लगाउँदै जाने उहाँले कुनै पनि कार्य गर्न दिनु भएन त्यसपछि उहाँले के भन्नुभयो भने यो समस्या आइरहन्छ यो अहिले अहिलेको जुन खालको समस्या हो यो चाहेर कसैले चाहेर त्यो ठाउँमा गएको होइन कि अब अहिले यो यी मनुष्यहरूले अब बुझाउने बेला आयो अब गुरु त्यही भित्र रहेर अब तपाईँ गुरुले गुरुमा लागेको जति पनि जुन दोषीहरू छन् त्यो सबै चिजहरू चाहिँ प्रष्ट हुन्छ भन्ने हामीले विश्वास छ यो चाहिँ पूर्व तयारी अनुसारै उहाँ चाहिँ अहिले जुन कस्टडीमा हुनुहुन्छ होइन पुग्नु भएको जुन यो घटना घटेपछि मैले प्रत्यक्ष रूपमा हामीले भेट्न गइरहेको छैन किनकि गुरुको आफ्नै वचन छ मलाई कसैले भेटिरहनु पर्ने जरुरी छैन नआउनुहोस् जो छ समयानुकूलतामा हामीले गुरुबाट चाहिँ केही प्रस्ट्याउनु पर्ने वचन दिइरहन्छु त्योभन्दा बाहेक कानुनी प्रक्रियामा गइसकेको कुराले कानुनले के गर्छ त्यतापट्टि नै रहिरहन्छ तपाईँहरू विचलित नहुनुहोस् भन्ने कुरा आइसकेपछि हामीले त्यो ठाउँमा नपुग्या हो र अहिले जुन खालको चाहिँ कार्य अगाडि जुन खालको अनुसन्धानले जुन लिइरहेछ त्यो त्यसप्रति चाहिँ हामीलाई असाध्यै अलिकति धेरै नै दुःख लाग्छ सन्तोषजनक हुनुहुन्न छैन
किनभने त्यसरी जबरजस्ती गर्न पाउन हुँदैन. अहिले तपाईँको सबै चिज नभएको चिजले नै गुरुको हो भन्न लगाउने, सही हिसाब गर्न लगाउने, जो पीडामा परेको छ हामीले के भने त्यस्तो कुराको भन्डाफोर चाहिँ किन गर्नुहुन्न तपाईँहरू? जस्तो त्यसको तपाईँले भनिराख्नु भएको छ नि, थाहै नदिइकन सही छाप लगाउने, त्यो त सम्बन्धित व्यक्ति आएर चाहिँ बोल्नु पऱ्यो नि. थाहै नपाउने भने तपाईँको उहाँलाई जबरजस्ती जो मान्छे अनुसन्धानमा लियो उसले तपाईँको जबरजस्ती गरिरहेछ, जिन्दगीभर जेलमा सडाइदिन्छु भन्ने खालको धम्की दिएर कसलाई डर त्रास जो मान्छेले तपाईँको इन्क्वायरीमा लिएको छ त्यो मान्छेहरूसँग चाहिँ अब सिआइबीले त्यो खालको जबरजस्ती गर्छ. अस्तिको त जुन ललितपुरमा हामी काठमाडौँमा पत्रकार सम्मेलन प्रेस मिट गरिसकेपछि त्यसपछिको अनुसन्धान अहिले चाहिँ ठिक छ, अहिले चाहिँ तपाईँको त्यस्तो जबरजस्ती गराएर भनेपछि त्योभन्दा अगाडि अगाडि त तपाईँको कि मारिदिन्छु कि बोर उहाँहरूले चुट्छौँ होइन, हरेकको किसिमको धम्कीपूर्ण भाषाबाट उहाँहरूलाई त्यो खालको टचर दिएर सिआइबीबाट मात्रै हो कि बाहिर पब्लिकहरूबाट पनि त्यस्तो खालको? अब बाहिर पब्लिकमा त्यस्तो छैन, बाहिर पब्लिकले त्यस्तो खालको चाहिँ अहिलेको परिस्थितिमा त्यस्तो पब्लिकले गरिरहेको कुनै आएको छैन. हेर्नुहोस् तपाईँ एकदम धर्ममा आस्था गर्ने मान्छे, फेरि तपाईँलाई ब्लेम मात्रै लगाउनु पनि त तपाईँको अधर्मी हो, फेरि त्यो त सम्भव छैन होइन, त्यो सोच विचार गरेर गर्नु होला होइन, अरूको धर्ममाथि पनि आक्षेप आउने त्यो त सम्भव त्यो कुरा त्यो पनि नहोस् होइन. काठमाडौँमा अस्ति भर्खरै प्रेस मिटमा एकजना आनी पनि आउनुभयो, उहाँले जुन खालको प्रतिक्रियाहरू दिनुभयो, उहाँ पनि बेपत्ता भएको भन्नेमा पर्नु भन्ने मान्छे हो, यो मारेका यो बेपत्ता पारेका गुरुकै आश्रममै तपाईँको मारेको हुनसक्छ भन्ने व्यक्ति त उहाँहरू खोइ त मारेको छैन आयो उहाँहरू बोल्नुभयो. त्यो मात्रै नभएन, स्वयं तपाईँको गङ्गा तामाङले जुन खालको गुरुले बलात्कारको गरेको छ, स्वयं उहाँको भाइले हेर्नु त कति दुःख थियो मिडियामा अहिले देखिरहेको छ नि त, पुलिसको ड्रेस लगाउनु लगाएर तपाईँले यो देखा तिमीले थाहा छ भनेर तिमीले पुलिसको जाहिर खुवाइदिन्छु, तिमीलाई चाहिँ तपाईँको हरेक चिजले सुसम्पन्न बनाइदिन्छ, त्यो खालको चाहिँ प्रब्लममा पारेर फकाएर अथवा धम्कीपूर्ण भाषाबाट दिएर त्यो मात्रै नहोला, अनेकौँ दर्जनौँ छ त. हामी के गरिरहेको छौँ भने हामी समग्र रूपमा जसरी आम जुन समुदाय छ सर्वधर्म प्रति आस्थावान सबैमा पनि हामीले त्यस्तो कुनै अवरोध गर्ने हाम्रो यो मार्गमा छैन, गुरुले सुरुमै सम्बोधन गर्ने क्रममै छ, तपस्या स्थानबाटै गुरुले वचन गर्नुभयो सर्वधर्म सङ्घाय, सबै धर्मलाई शान्ति प्रति तपाईँको सम्बोधन सम्मान गर्नु सम्मान गरिएको छ. हाम्रो नीति नियम शिरमा पनि छ सर्वतत्व धर्म तत्त्वहरूलाई अपमान कहिले पनि गर्न मिल्दैन, आफ्नो आस्थाको विषय कुराहरू त्यो आस्थामा कसैले कसैको चाहिँ आस्थामाथि हामीले नराम्रो अब शब्दहरू प्रयोग गर्न मिल्दैन, हाम्रो नीति नियमै त्यही छ. हाम्रो यो मैत्री मार्गबाट कोही कसैको धर्मप्रति विरोध पनि छैन, आरोप पनि छैन, र हामी के छौँ? तपाईँले यो भनिरहनु हुँदाखेरि चाहिँ नेपालको विभिन्न भागहरूमा चाहिँ बुद्धको मूर्तिहरू फुटाउने, फालिदिने होइन, क्षयहरू च्यातिदिने, जलाइदिने, त्यो खालको कुराहरू पनि भयो. सबै भ्रम मूर्ति चाहिँ तपाईँको भत्काएको फुटाएको जुन पुस्तक जलाइरहेको त्यो प्रमाणित देखाउनु भन्ने मात्रै त हो नि, त्यहाँ त मुद्दै चलिरहेको रहेछ नि. म हिजो भर्खरै गएर हेरेर मुद्दा चलायो, त्यही हो, त्यही त मुद्दा चलायो, कोही कसैले मुद्दा आएर लगायो होला, तर त्यसमा हामीले किन लगायो भन्ने कुरो त हामी भन्दैन. मेरो आफ्नो विचारमा कोही कसै यदि गुरुले स्वयं गुरुले म चाहिँ के भन्छु, स्वयं गुरु आफैले जलाएको हो भने मुद्दा लगाउनुहोस् गुरुलाई. गुरुको अनुयायीको रूपमा कोही कसै धर्ममा लाग्यो भन्नेमा कोही कसै त यहाँ त के छ भने कोही कसैले पनि बन्धक छैन नि, स्वतन्त्र छ, स्वतन्त्र छ नि. जो कोही पनि धर्ममा लाग्छ भने अहिले भर्खर हुन्छ लाग्न पाउने कुराहरू भयो, उसको तपाईँको ब्याकग्राउन्ड उसले चाहिँ के गर्छ कसो गर्छ त्यस्तोपट्टि हामी छानबिन गर्ने निकाय हुँदैन, उसको स्वतन्त्र रूपले उसले चाहिँ तपाईँको आफ्नो आस्था लाग्छ र गुरुले मान्छु गुरुप्रति मेरो नि विश्वास छ भन्यो भने उसले त त्यही ठाउँमा सँगै रहन सक्ने भयो. कोही व्यक्तिहरू त गुरुकै चेला बनेर पनि सिआइडी बन्यो होला नि त होइन, भन्नुको तात्पर्य चाहिँ त्यही हिसाबले नि तपाईँको कोही कोही व्यक्तित्वहरूले गुम्बाको त्यो खालको असर हुने काम पनि गर्यो होला, त्यो व्यक्तिले समाधान मुद्दा हाल्नु न गर्ने व्यक्तिलाई, गुरुले त होइन नि त. अनि दुनियाँ संसारले जे जे गर्छ सबै गुरु नै हुन्छ त, गुरुले लगाएको आदेश दिएको त भनेको तपाईँको धर्म मैत्री धर्मको त्यो खालको अरू धर्मलाई चाहिँ आँच आउने कुनै काम हुँदैन. मैले यदि गरेँ भने मैले भोग्नुपर्छ, गुरुले होइन. मैले हजुरमाथि तपाईँको मैले कुनै पनि अनैतिक कार्य गर्यो भने त्यसको गल्तीको परिणाम मैले भोग्नु नि त.
ठीक छ। धर्मको नामबाट गुरुले जाने, गुरुले नै बोक्नु पर्छ भन्ने भने नि कुन ठाउँमा छ त गुरुले? सुरुमा त सबै लामाजनहरू गुरुको वरिपरि संरक्षणमा थिए, त्यो त प्रष्ट देखिने इतिहासमा छ, मैले लुगाएर लुगाइने कुरा नै होइन, होइन देखिएको कुरा हो। उहाँहरूलाई पनि हामीले कुनै पनि दोषी दिएको होइन, उहाँहरूले मन लागेन फर्किनु होइन, र केही व्यक्ति त्यहीँ रहनुभयो। त्यसमा त अब उहाँहरू जहाँसम्म यो हामीले सिधै एउटा लामा व्यक्तित्वले कुनै गल्ती गऱ्यो भने हामी सिधै बुद्धत्व बुद्ध धर्म मान्नेहरूलाई हामी त्यसो भन्न सक्दैनौँ। सबै चिजको चाहिँ बुझेको जानेको त म पनि नहोला होइन, मैले पनि नजान्ला, अरूले त म चाहिँ जान्ने, अरूले चाहिँ नजान्ने हामी पनि भन्दैनौँ। तर धर्म गऱ्यो भन्नेमा एउटा चाहिँ एउटा जुनसुकै धर्ममा रह्यो भन्नेमा सिङ्गो धर्मप्रति चाहिँ तपाईँको लक्षित हुने कार्य जो कोहीले पनि गर्न मिल्दैन, र कोही व्यक्ति विशेषले त्यो खालको गरेको छ भने उहाँले गरेको कर्मको चाहिँ फल पाउँछ। एउटा जमातले चाहिँ के पनि भनिरहेछन् भने बुद्ध धर्मको लागि, बुद्ध धर्म चाहिँ नेपालबाट सुरु भएको थियो, अब नेपालबाट सकाउनको लागि चाहिँ हाम्रो तपस्वी बमजनलाई प्रयोग गरिराखेका छन् भन्ने त्यो खालको आश्रय पनि होइन। बुद्ध धर्मलाई फैलाउनको लागि नै मैत्री धर्म आएको। कसरी? बुद्धत्वदेखि लिएर गुरुको मार्गमा मार्गदर्शनमा सबै लाइनमै छ, एउटै लाइनमा। भनेपछि बुद्ध धर्म र मैत्री धर्म जो जो तपाईँ अहिले मानिराख्नु भएको छ, यसको चाहिँ परस्परक के छ? फरक केही छैन, चिल समाधि लगभग उस्तै मिल्छ, र त्योभन्दा नि बुद्धत्व बुद्धको मार्गदर्शन अनुसार नै गुरुले ज्ञान प्राप्त गरेको हो, त्यो भन्नाले फरक चाहिँ म देख्दिनँ। तर जो कोहीले फरक भनेको छ नि त्यो उहाँहरूले नबुझेर फरक भएको भन्ने कुराहरू हुनसक्छ। एउटा सम्प्रदाय थियो जुन खालको चाहिँ एउटा बुद्धको शासन चलिरहेको अवस्थामा अर्को फरक चिज आउँदा ए हामीले पो तपाईँको यो सघाउने तरिकाले हामी भन्दा पो जान्ने हिसाबले आउने हो कि भन्ने हिसाबले कोही कसैले व्यक्तिगत रूपमा लाग्न सक्छ। जो धर्मगुरुहरू छन् उहाँले धर्मको बुद्धत्वको बोध गरेको छ भने उहाँहरूले यो कुरो कदापि बोल्न सक्दैन, किनकि गुरुले प्रष्टै रूपमा छ वर्ष तपस्या त्याग ध्यान तपस्या चाहिँ पुरा गरिसकेपछि बुद्धत्वको विषयमा प्रष्ट रूपमा धर्म देशना गर्नुभएको छ, त्यसै नै छ। तपाईँले जो बेपत्ता हुनुहुन्छ, सञ्चलाल वाइब हुनुहुन्छ होइन, सञ्चलाल वाइबको परिवारसँग तपाईँले कतिको नजिक भएर कुरा गर्नुभएको छ, भेटघाट कतिको गरिराख्नु भएको छ? हामी त्यति त्यस्तै छन्, हामी आस्थामा उहाँहरू पनि यही धर्मप्रति आस्थावान छन्, पूजापाठ गरिरहनु भएको छ, उहाँहरू लागिरहनु भएको छ, गुरुलाई भगवान नै मानिरहनु भएको छ। त्यही हिसाबले हामी हाम्रो आफ्नो पूजा कार्यदेखिका जुन कार्यक्रमतिर भेटघाट हुने कामहरू त भइरहेकै छन्। त्योभन्दा बाहेकका जुन खालको चाहिँ मिडियामा आइरहेको जुन आरोपित कुरा छ उहाँ बिल्कुलै यो स्वीकार्न सम्भव छैन भन्नुहुनु भएको छ उहाँले। अहिले पनि त्यही छ। के भनिराख्नु भएको छ अलिक बताइदिनुहोस्? उहाँले गुरुप्रति आक्षेप लाउने ठाउँहरू छैन। यदि गुरुलाई त्यो जुन ठाउँमा लगेर थुनिएको छ त्यो विषयमा यदि मैले त्यो खालको गुरुले आक्षेप लाउनुपर्ने बाध्य छ भने गुरुले बोक्नुपर्ने ठाउँमा म आफै पनि जेल जानु तयार छु, तर हामीले गुरुलाई आरोप लाउनु मिल्दैन। जबकि उहाँले एउटा प्राणी एउटा चाहिँ एउटा वनस्पतिको एउटा पातले पनि नटिप्नुहोस् भन्ने ज्ञान गर्नु दिनु गुरुलाई, जब आँखाले नदेखेको चिजलाई साराले भगवान् मानेको कुरालाई मैले दोष लगाएर मेरो बुवा आउँछ मैले, त्यो त सम्भव छैन, देखेको पनि होइन। काम गर्दै जाँदा हिँड्दै गर्दै कुन ठाउँमा के भयो कसको हुनसक्छ, उहाँ पीडामा परेको व्यक्ति हो। यो कुराको पनि हल गराइदिनु पर्थ्यो कि जति बेपत्ता मानिसहरू छन् कसको चाहिँ इसारामा यो काम भइराखेको छ, यसको समाधान पनि त उहाँले खोज्नु पर्थ्यो है? सम्भव छैन। त्यो गुरुले गुरुको आश्रममा लगायत तपाईँको गुरुको चाहिँ हजारौँ लाखौँ भक्तजनहरू आउँछ, अनि बाटो बिचमा कहीँ कतै जाँदाको कुनै ठाउँमा गएर चाहिँ तपाईँको आफ्नै हिसाबले हिँड्नुहुन्छ, त्यो सबै गुरुले काठेका लिनुहुन्छ, त्यो सम्भव छैन। गुरु आफ्नो ठाउँमा ध्यान तपस्याको लागि निरन्तरता धर्मको सत्य धर्मको खोज गरी संसारमै तपाईँको एउटा मैत्रीता बनाउनको निम्ति उहाँले एउटा ज्ञान प्राप्त गर्नको लागि गुरुको आफ्नो कार्यमा लागिरहनु भएको छ। उहाँहरूले यो कुरा चाहिँ प्रष्ट बुझिदिनु पऱ्यो कि जो कोहीले उहाँहरूलाई जुन ठाउँबाट हामीलाई थाहा छ यो कुरो सबै यहीबाट भएको हो भनेर जो व्यक्तिले उहाँहरूले चलाइरहनु भएको छ त्यो व्यक्तिहरूमाथि उहाँहरूले
प्रष्ट रूपमा उहाँहरूले कुन हिसाबले भन्दैछ भन्ने कुरा चाहिँ उहाँहरूले बुझ्नुपर्छ जस्तो उहाँहरूले बुझ्नु भएको छ बुझ्नुपर्छ खोइ त्यो त त्यो यदि बुझ्नुभयो भए उहाँहरूले पक्कै पनि निष्कर्षमा जान्थ्यो होला अहिले गुरुप्रति मात्रै आरोप लगेर त त्यो आकाश लाई तपाईँको हामीले भन्छौँ नि अब मेरै हातकिलामा ल्याउँछु भने जस्तो त्यो कुराको भन्डाफोर किन गर्नुहुन्न उहाँहरूले अब खोइ के थाहा था उहाँहरू अब उहाँहरू पनि भ्रमित छ जस्तो मलाई लाग्छ कस्तो खालको भ्रमित भन्नाले उहाँहरूले जुन खालको बुझ्नुपर्ने कुरा बुझ्न सक्नु भएन किनकि उहाँहरूलाई त जुन टिमले चाहिँ उहाँहरूलाई त्यो खालको चाहिँ आशय दिनुभयो त्यो आशय त पुरो गर्दैन यो टिम भनेको चाहिँ सरकारी निकाय नै हो सरकारी निकाय त अब मुद्दा परिस्थिति आउने कुरा आयो कानुन सम्बन्ध आयो आउँदाखेरि अब उहाँहरूले कुन तरिकाले अनुसन्धान गर्छ अहिलेको अपडेट अनुसार अनुसन्धानको हिसाबले उहाँहरूले अनुसन्धान गरेको कुराहरूमा हामीले कुनै पनि त्यो खालको चाहिँ हाम्रो सन्तुष्टि चाहिँ छैन किनभने अनुसन्धान गर्नको लागि हामी सहयोग गर्ने मान्छे हो राज्यको कानुनलाई नमान्ने भन्ने मान्छे यहाँ कोही पनि हुँदैन सबैले मान्नुपर्छ कानुनलाई हामीले सम्मान गर्नुपर्छ राष्ट्रले सम्मान गर्नुपर्छ धर्मलाई सम्मान गर्नुपर्छ सबै धर्मलाई पनि उत्तिकै सम्मान गर्नुपर्छ हाम्रो नैतिक हो त्यो त्यो भइरहँदा तपाईँको जबरजस्ती तपाईँको एउटा आतङ्क शैलीले त्यो गर्न मिल्दैन र निष्पक्ष तरिकाले जो मान्छेले सबै चिज खोज गर्ने हो भने एकरो एकलौटी तरिकाले तपाईँको गुरुप्रति नै नजर लगाएर एकरो खोजिरह्यो भने उहाँहरूले सतत त्यो पाउँदैन जस्तो मलाई लाग्छ त्यो ग्रुप अथवा चाहिँ त्यो जुन जो अघि भन्नुभयो नि पीडित ग्रुपहरू जो चाहिँ बेपत्ता परिवार हुनुहुन्छ उहाँहरूलाई डोर्याउने व्यक्तिहरूको पहिचान गर्ने तपाईँहरूले त्यो त्यो कोसिस पनि गर्नुभयो नि त्यसो हो भने यस्तो छ हामी नितान्त रूपमा धर्मकर्म गर्ने हो धर्मकर्म गर्दाखेरि हामीले कसैको घर परिवारको विषयमा के समस्या तर गुरुको लागि न्यायको लागि भए पनि तपाईँले बेपत्ता परिवारलाई चाहिँ अलिकति नजिक राखेर त्यो को हो त त्यो व्यक्तिहरूको बारेमा तपाईँले यसो खोजतलास गर्ने काम त गरिदिनु पर्थ्यो होला नि होइन हाम्रो तर्फबाट हामीले निरन्तर रूपमा खोजतलास भन्दा नि त्यसको घटनाको कुन तरिकाले घटना घटेको भन्ने विषय नै हामीलाई थाहा नभएको पहिलो होइन धर्मसङ्घहरूसँग तपाईँहरूको त्यति नजिक पनि नहुँदो रहेछ जो उहाँहरू हराउनु भयो अब जो विपत्त भयो भन्ने कुराहरू आयो त्यतिखेर उहाँहरू जुन तरिकाले विपत्त हुनुभयो कसरी चाहिँ तपाईँको विपत्त हुन पुग्यो होइन त्यो विषयमा त हामी मेरो नै हेर्ने हो भने म नि 71-72 गुरुको उसमा लागेको मान्छे उहाँहरू त्यतिखेरको अवस्थामा बेबद्ध भइसकेको अथवा त्यहाँबाट चाहिँ हिँडिसकेको भन्ने कुरा छ त्यसले गर्दाखेरि म मेरो जुन अहिले यो मकनपुर जिल्लाको मैले जुन जिम्मेवारी लिइरहनु भएको छ त्यस पछाडि घटेको घटना त उहाँहरू त होइन अघिल्लोचोटि पहिल्यै घटेको घटनाहरू हुन् त्यो खालको प्रमाणहरू जुटाउँदै अब अहिलेसम्म तपाईँको गुरुमाथि जुन खालको आरोप लगाउनु खोजेको छ त्यो आरोपले चाहिँ जहाँसम्म लाग्छ गुरुलाई एउटा दुःख दिने नियत चाहिँ त भयो यो इतिहासमा पहिला तपाईँको जुन खालको फिल्म शैलीमा हामीले देखिन्थ्यो भने अहिले प्रत्यक्ष जस्तो लाग्छ मलाई अब के हुन्छ त तपाईँहरूको तयारी के छ तयारी अब हामी यो सत्य तथ्य अगाडि ल्याउनको लागि जो पीडित हरू छन् जो गुरुप्रति हामीले गरेको छैन भन्नेहरू हाम्रो सामु आइसिया छ उहाँहरूले सबै कुराहरू खुलाउँदै जानेछन् र बाँकी ग्रुपमाथि जुन खालको चाहिँ यो लालसनललाई यो प्रमाण जुटाउनुको लागि विभिन्न गतिविधि यो पछिल्लो चरण गरिरहेको छ त्योबाट चाहिँ हामी सचेत छौँ र हामीलाई नभएको कुराहरूलाई त्यो अनावश्यक प्रमाणहरू जुटाएर दोषी थुपार्न खोज्छ भने त्यो जुन निकाय छ उहाँहरूले पनि त्यसको परिणामहरू चाहिँ पछि बिस्तारै उहाँको कर्मअनुसारको भोग्नुपर्छ जस्तो मलाई लाग्छ भोग्दै जानेछ जस्तो अब अन्तमा अर्को कुरो चाहिँ के छ भने गुरु तपस्वी रामबहादुर बमजन प्रहरी नियन्त्रणमा हुनुहुन्छ होइन उहाँको विषयमा चाहिँ धेरै खालको आरोप पनि छ जस्तो घरमा चाहिँ उहाँको चाहिँ पैसा भेटियो अनि त्यस पछाडि अरू गाडी भेटियो महँगा महँगा गाडी बाइक होइन अरू अरू कुराहरू पनि भेटियो होइन त्यो विषयले त हामीले त त्यो भेटिँदाखेरि अचम्बित मान्नुपर्ने जरुरी देख्दैन किनकि साधन स्रोत हो तपाईँको गुरुको मात्रै होइन दुनियाँ ठाउँमा म आफै पनि मेरो नि गाडी घोडा छ त के कसैको के लाग्छ भने गुरु त संसारको गुरु हो त उहाँको स्रोत चाहिँ के हो त
उहाँको स्रोत त तपाईँको अहिले जति पनि गरेको त गुरुलाई त दान दिएको छ, सहयोग गर्छ, हामी आफै सहयोग गरेका छौँ। निरन्तर त हामी पूजा पाठमा मेडल चढाउँछौँ, होइन, अर्पण गर्छौँ। त्यस्तै कार्यक्रम भयो भने हामी आफैले निस्वार्थ रूपले तपाईँको धर्म कर्मको लागि हामीसँग क्षमताले भ्याएसम्म हामी सहयोग गर्छौँ। हामी त हामी निरन्तर गर्दै आएको, आज 11 वर्ष भइसक्यो। हामीले तपाईँको प्रत्येक वर्षमा हाम्रो अनेकौँ कार्यक्रम हुँदाखेरि हामी आफै गर्ने हो, हामी आफै सहयोग गर्ने हो। जुन ठाउँमा संरचना बन्छ, हामी गिटी बालो ढुङ्गा उठाउनेदेखि लिएर सहारा हामी आफै गर्ने हो। र तन मन धनदेखि तपाईँको भित्रैदेखि नै तपाईँको सहयोग गर्दै जाँदा अनेकौँ किसिमबाट त अनेकौँ राष्ट्रदेखि लिएर अनेकौँ जिल्लाको चाहिँ आस्थावानहरूले चाहिँ सहयोग गरिरहेको छ। त्यो कुरा चाहिँ अहिले गुरुको मात्रै होइन, गुरुभन्दा बाहेकको अरू धर्मगुरुको ठाउँ पनि हेर्न सक्नुहुन्छ त। यो खालको त्यो खालको हेर्ने हो भने सबै ठाउँमा छ त, त्यो सबै फेरि दोष लाउँदै जाने, त्यो उहाँ चाहिँ दोषी नै हो भन्ने त्यो ठहर भयो भने तपाईँहरूको निर्णय के हुनेछ, तपाईँहरू के गर्नुहुन्छ? ठहर हुने सम्भावना छैन, पहिलो कुरो। दोस्रो कुरो, जबरजस्ती ठहर गऱ्यो भने त्यो चिजले त्यो कुनै व्यक्ति विशेषको नभइकन सारा यो संसारको निम्ति एउटा दुःखदायी हुन जानेछ, र पछि जतिसुकै दोषी ठहर गरे पनि त्यो सत्य नै भएर आउनेछ। अब यदि कानुनले उहाँलाई दोषी नै देखायो भने, ठहर भयो भने उहाँले सजाय त भोग्नु पऱ्यो नि, होइन? हेर्दै जाउँ न यो विषयमा। यो त अहिले नै भोलिको कुराहरू, मैले म आध्यात्मिक जगतमा रहेर मैले त्यो कल्पना गर्ने सम्भव मेरो क्षमता त छैन, होइन? कल्पना त अहिले प्रहरीले चाहिँ हतगडी लगाउला भन्ने त्यो पनि त कल्पना भन्दा बाहिरको कुरा हो नि, बाहिरको कुरा थियो, हजुर। तर मैले अघि नै भने समयले जुन चिज हुन्छ नि त्यो समय अनुकूलतामा देखिने कुराहरू इतिहासमा रहने चिज हो, यो अजर अमर रहिरहन्छ, यो इतिहासको पानामा रहिरहने कुरालाई यो समय नै हुनसक्छ जस्तो मलाई लाग्छ, अरूको दोष छैन। अन्तमा बताइदिनुहोस् कि यो बेपत्ता परिवारलाई के भन्न चाहनुहुन्छ? बेपत्ता परिवारहरूलाई उहाँहरूको दुःखप्रति हामी अत्यन्तै दुःखदायी छौँ, होइन? जो परिवारको मान्छे बेपत्ता भयो, हामीले बेपत्तै भएको छैन भन्ने छौँ, हामीले भन्न सक्दैन, किनकि त्यो कतै विजयबाट तपाईँको बेपत्ता भएको हुनसक्छ। आश्रममा आउने जाने मान्छेले कहीँ विजयबाट चाहिँ तपाईँको जो व्यक्तिहरूको हातमा परेर उसले बन्धक बनाएर राखेको हुनसक्छ, कहीँ कतै बेपत्ता पारिएको हुनसक्छ, होइन? त्यसपछि तपाईँको गुरुमाथि ब्लेम लाउने रणनीति खेलेको पनि हुनसक्छ, यसो शङ्कास्पद विषय कुरो यहाँनिर छ। त्यो भएको हुनाले जो पीडामा डुबेको छ, जो मान्छे बेपत्ता भयो भने छटपटाएको छ, उहाँहरूको पीडामा हाम्रो पीडा पनि त्यति हो। तर गुरुले आरोप लगायो भन्दैमा उहाँको बेपत्ता भएको त आउँदैन, गुरुले गरेको पनि होइन। जबकि नभएको कुरोले खोज गर्ने हो भने त्यो सम्भव छैन।